टी20 विश्वकपको एशिया छनोटमा नेपालले सिंगापुर विरुद्ध शानदार जित निकालेको छ। सोमबार नेपालले प्रतियोगिताको पहिलो खेलमा सिंगापुरलाई 8 विकेटले पराजित गरेको हो। सिंगापुरले प्रस्तुत गरेको 146 रनको लक्ष्य पछि आएको नेपालले 16.3 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेलले 74 रनको शानदार अर्धशतकीय इनिङ्स खेले। ओपनर आसिफ शेखले 27 रन बनाए। कप्तान रोहित पौडेलले 35 रनको योगदान दिए। सिंगापुरका अनन्त कृष्ण र अक्षय पुरीले समान 1-1 विकेट लिए। यसअघि कर्तेपुरको त्रिवी मैदानमा पहिले ब्याटिङ गरेको सिंगापुरले निर्धारित ओभरमा 9 विकेट गुमाएर 145 रन बनाएको थियो। सिंगापुरका ओपनर रोहन रङ्गराजनले 46 रन बनाए। यारवावीर चौधरीले 37 रन बनाए। मनप्रीत सिंहले समेत 24 रनको इनिङ खेले। नेपालका लागि अविनाश बोहराले 3 तथा करण केसी, सन्दीप लामिछाने र गुलशन झाले समान 2 विकेट लिए। त्यस्तै सोमबार नै मुलपानी क्रिकेट मैदानमा भएको खेलमा संयुक्त अरब इमिरेट्स युएईले बहराइनलाई 5 विकेटले हराएको छ। टस हारी पहिले ब्याटिङको निम्तो पाएको बहराइनले निर्धारित विश्वभरमा 6 विकेट गुमाएर 135 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको युएईले भने 18.2 ओभरमा 5 विकेट गुमाएर 137 रन बनाउँदै विजय लक्ष्य पार गरेको थियो। नेपाल प्रतियोगिताको समूह एमा छ। नेपाल रहेको समूहमा सिङ्गापुर सहित ओमान र मलेसिया छन्। समूह बीमा युएई, बहराइन, हङकङ र कुवेत छन्। प्रतियोगिताको फाइनल पुग्ने दुई टिम टी20 विश्वकपमा छनौट हुनेछन्।